एउटा घमण्ड हुन्छ नि, यति पनि थिएन क्या हामी सब यसको रसहरू सबै सुकुन्जेल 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 पकाउनु पर्छ। हेलो साथीहरू, सबैजनालाई नमस्कार। म रमा सुवेदी फेरि नयाँ भिडियो नयाँ ब्लग लिएर आइसकेँ। आई होप मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि मोबाइल ल्यापटप टिभीमा छाइसकेँ र तपाईँहरूको मनमनमा पनि आइसकेँ। अनि साथीहरू, हिजोको कस्तो लाग्यो मेरो है? अब भिडियो चाहिँ आउनु अलिक ढिलो भयो किनभने 3 दिन लाग्यो मलाई यो एउटा यस्तो कन्टिन्यू त्यही गरिराख्नु पनि अब मिलेन नि त। एउटा गृहिणी हो, एउटा पसलवाला हो, होइन? अब त्यो सबै मैले मेरो आफ्नो डिटेली देखाएको छुइनँ र कन्टिन्यू भिडियो पनि ल्याउन सकिनँ, होइन? अनि कन्टिन्यू काम गरेर पनि देखाउन सक्दिनँ। त्यो त तपाईँलाई 3 दिन 4 दिनको भिडियो एउटा 20 मिनट 25 मिनटकोमा क्याप्चर गर्नुपर्ने हुन्छ, होइन? अनि अब दोकान छ, दोकानमा हेर्नुपर्छ, पेसेन्टहरू हेर्नुपर्छ, क्लिनिक छ, होइन? अनि त्यही अनुसार अब सबै थोक म्यानेज गरेर मैले यो डिआइवाई बनाएको हो, होइन? साथीहरू कस्तो लाग्यो? अनि आज चाहिँ हामी बेलबारी जाँदैछौँ। के को लागि बेलबारी भन्नुहुन्छ होला? अब आज चाहिँ हामी छोरी र मैले ठान्यौँ अब कुद्यौँ, त्यही भएर ठानिसक्दाखेरि कुद्ने। अस्तिकै हप्ता जाने भन्ने थियो त, अस्तिको हप्ता मिलेन, अनि त्यही भएर आज चाहिँ जाँदैछौँ। हेर्नुहोस् अब आजको हाम्रो एकदम इन्ट्रेस्टिङवाला भिडियो छ है। भिडियो चाहिँ र नयाँ साथीहरू जो जो मेरो भिडियोमा आइरहेको मेरो भिडियो हेरेर मन परिरहेको हुन्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है, नयाँ साथी है हेरिदिनु होला। अनि त्यही हो, अब अरू त के भन्नु र, होइन साथीहरू? यस्तै छ गन्थनहरू। अब समय निकालेर फुर्सद गरेर के गरेर गरेर गर्नुपर्छ। अब यो पनि मेरो हबी हो, हबीलाई त अब कन्टिन्यू गर्नु पऱ्यो, होइन? मन पऱ्यो नि त अब भिडियो बनाउँछु भनेर। अनि तपाईँहरूलाई अस्ति पनि भने होला, भिडियो भनेको मेमोरीको लागि हो विशेष गरेर। तपाईँहरूलाई पनि केही दिन सक्छु कि मैले मेरो मैले जानेको जति मैले बुझेको जति केही दिन सक्छु कि भनेर मात्रै हो, नभए त खासै त्यस्तो केही थिएन। अनि हेर्नुहोस् है, पसिनै पसिनाको अपडेट चाहिँ यस्तो छ, गर्मी बिहान बिहानै छोरी लु न छिटो ल साथीहरू, अब हामी गयौँ है एकैचोटि बेलबारी गएर हामी तपाईँहरूलाई कुरा गर्छौँ ल साथीहरू। यहाँ आएर अब मान्छे भेटिन्छ भेटिँदैन, होइन? एक्वेरियम लिएर जाने भनेर, एक्वेरियम भन्दा पनि माछा लिएर जानु पऱ्यो भनेर आइरहेको छु यहाँ पत्रीमै, अस्ति लगेको ठाउँबाट लानु पऱ्यो भनेर छोरीलाई पर वेट गर्न लाएर म यहाँ आएको छु लिन। ल मैले यो 3 माछा किनी अरे प्याक गरेँ, यति चाहिँ 3 मात्रै लग्दै, होइन? यो धेर पाल्न मिल्दैन। अनि चारो पनि छ, यहाँ चाहिँ मेरो छोरी पेट पूजा गर्दैछ। खोइ के गरेर खाएको त्यसरी? हेलो नकमक अरू भाइ, के गरेको त्यो माछा पक्रेर कता हिँड्दै गरेको? यो चाहिँ सरप्राइज नाइट, हामी पुगेपछि मात्रै गर्दैन। ल साथीहरू, हामी फाइनली बेलबारी ओर्ल्यौँ। अब बेलबारी ओर्लेर के भएको सरप्राइज भनेको होइन होइन, अघि बेलबारी जाने भनिसकेको छ त। बेलबारी ओर्लेर अब यहाँ भनेको एकदम अब लोकेसन पत्ता लगाउनलाई गाह्रो हुने जस्तो भयो, यो झोला उन्न त नौ। अनि आज हामी टाइटाइ फिस हुन्छौँ कि थाहा छैन, होइन? ल साथीहरू, अब हामी चाहिँ ढुकढुक ढुकढुक हुँदैछ। मैले ठ्याक्कै यहाँ घर देखेँ, होइन? यहीँबाटै मैले जुन ठाउँमा गेस्ट गरेको थिएँ ठ्याक्कै त्यही ठाउँ रहेछ। अब यहाँ केक जाति किन्छु ओर्छु। यता आऊ। अनि अब हामी जाँदैछौँ भेट्न है, अब बहिनीलाई यसो भेट्ने ओर्ने खाइहरू गर्ने अनि जाने। ल छोरीले गेस्ट गरेको ठ्याक ठ्याक्कै मिलो क्या, ठ्याक्कै त्यो होइन, फुलले तिमीले अपोजिट साइड भनेको थियौ, मैले फुल हेर्दै गर्दाखेरि गेस गरेँ क्या। हामी कहिले आएको पनि छैनौ, कहिले आएको छैनौ, तर पनि हामीले तिम्रो घर फुलले थाहा पायौँ। यो भिडियो हेऱ्यौ भने तिमी भने यो गल्लीहरू कोही कोहीलाई म साह्रो परिसक्यो, मलाई साह्रो पर्नुपर्ने, मलाई भन्दा उसलाई साह्रो पर्छ। म ठ्याक्कै आइपुगेँ।
ठ्याक्कै घर अगाडि आएर रिक्सा लिएर यसो मेरो छोरीलाई साह्रो परेको हेर न। म चाहिँ आएर यहाँ अगाडि आएको छु होइन, अनि ठ्याक्कै अब माथि जा गइहाल्दा पनि अलिक अप्ठ्यारो लाग्यो, मलाई अड लाग्यो, अब जाउँ कि नजाउँ जाउँ कि नजाउँ हुँदैछ, यस्तो गर्मीले मर्दै रहेछ। उफ, छोरीको आँखामा के पस अरे, एकदम गाह्रो भइरहेछ, त्यही भएर एकछिन अब ल। छोरी कस्तो लाग्यो? छोरी छोरी लाटी हुन्छ क्या, एकदम लाटी लाटी लाटी, यो अर्काको आफ्नो घरमा हुन्छ मात्रै कटर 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 बोल्ने हो, अर्काको गएपछि सक्यो फेरि होइन हो नि। ल हामी चाहिँ फाइनल्ली के भयो त्यो धुवी पछि जाँदो रहेछ हौ फिरिक फिरिक। अब मैले चाहिँ यो गिफ्ट आज मेरो प्यारी बहिनीकोमा आएको छु होइन। हेलो ल यहाँनिर आऊ त, यो हातैमा दिन्छु ल बुनुलाई ल। यो चाहिँ के भने नि, विशेष अब मेरो बहिनी होइन आफ्नै बुनु जस्तै लागेर मैले कति कमेन्टहरू गरिरहेको थिएँ, अनि मेरो बुनुलाई रोगहरू भएको जति सबै यसैमै अब के भन्छ एट्र्याक्ट गरोस्, यसैलाई बरु लागोस् होइन, हामीलाई बहिनीलाई कसैलाई रोग नलागोस् भनेर एउटा विश्वास होइन, हाम्रो अब धार्मिक विश्वास पनि हो, त्यो भएर बुनुलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो माछा चाहिँ दिएको छु। धन्यवाद दिदी, अब म निको हुन्छु, चाँडै निको हुनु होइन, हाम्रो मान्यता छ नि जस्तै घरमा जनावरहरू पाल्नु भनेदेखि है, माछाहरू गर्यो भनेदेखि चाहिँ मतलब त्यस्तो नेगेटिभ इनर्जीहरू चाहिँ उनीहरूले तान्छ भन्ने एउटा विश्वास छ नि होइन, त्यही सम्झेर चाहिँ मलाई ल्याइदिनु भएछ किनभने म बिरामी भएको भाइ अब भनेर। ठुलो त अब केही उपाय दिन सकिँदैन होइन, तर अब यो चाहिँ मैले चाहिँ एउटा नेगेटिभ भाइब्सहरू पनि सबै यसले शोषण गरोस् भनेर बुनुको लागि स्पेसल यही हो। पोखिन्छ होला है बिस्तारै, पानी पनि धेर हुन्छ कि, जाउँ छोरी एकदम इजी टु के भन्नु क्यारी पनि छ, पाल्नलाई पनि एकदम सजिलो, राम्रो यो स ऊ छ क्या, सानो सानो माछा, अँ पानी थप्नुपर्नेछ यो माछा पनि, हुन्छ हुन्छ हो, त्यो धार पनि लगाइदिनु, कस्तो राम्रो हुने रहेछ यो धार नि, पानीकै धार हो यो। मैले सुरुमा यसमा पालेँ कि लगभग हप्ता दिन जति पालेँ, अनि राम्रो भएको चाहिँ अर्को एक्वेरियममा ट्रान्सफर गरेको छु, पढ्दैन यत्रै हो। थ्याङ्क यू सो मच नानालाई बहिनीलाई, कस्तो मजाको हौ दिदीलाई भेटेँ नि, यसो गर्ने उसो गर्ने भन्थे, आज बोली नै हराइसक्यो बुनुको, राम्रो लाग्यो गिफ्ट, यो नै गिफ्ट पाएँ मैले, अब चाहिँ म निको हुन्छु होला चाँडै भन्ने लागिरहेछ। साथीहरू धेरै भयो भने त कोही बेला भाले आउँछ, कोही बेला माछा आउँछ, कोही बेला के आउँछ होइन, मम्मीलाई पनि छक्क पर्नुहुन्छ होला यिनीहरूको के के आउँछ भनेर, पानी परिसक्नु म फेरि कस्तो भने नि साथीहरू, कुकुरहरू खसी पनि आउँछ, कुकुर कुकुर भन्नु भने म नेक्स्ट टाइम दिन्छु मेरो बेलाले ब्याएपछि, तर एकदम राम्रो छ हौ त्यो चाहिँ, अहिले छैन बनाएको छैन नि, मेरो सासू आमाले दिनुहुन्न, पुरा माया गर्नुहुन्छ कि, यसलाई चाहिँ तपाईँले हालिदिनु थोरै थोरै, दिनमा एक टाइम मात्रै हालिदिनु, धेरै हाल्यो भने फेरि माछा मर्दो रहेछ क्या, चारो सहित मैले लिएर आएको छु, यहाँ हेर नि ऊ तोरीको दाना जस्तै भन्नुभएको थियो नि, ठ्याक्कै त्यस्तै छ, पटमा नि राम्रो सानो, यो माछा चाहिँ मलाई एकदम युनिक लाग्यो क्या, मैले पनि पालेको थिइनँ, अर्को पथरीमै पाउँछ, ट्याक्कै दिनु त म ऊ त्यहाँ राखिदिन्छु आफ्नै घर जस्तो बहिनीको घरमा, अब यहाँनिर ल्याएर ट्याक्कै यहाँनिर। अनि अर्को कुरा के रेडी गरेको थिएँ भने नि, अब बोलिनँ भोलि पर्सि फेरि आउँदाखेरि ल्याइदिन्छु,
स्नेक प्लान्ट अफ मेरो भिडियो हेर्नुभयो भने त्यहाँ पनि बोलेको थिएँ, नेक्स्ट टाइम गयो भने भनेर। मेरो छोरीको बोली हरायो आज, बोली कहाँ खोज्न जाउँ छोरी? यस्तो लजाउने मान्छे त होइन मेरो छोरी, त एकदम स्ट्रेट हो। अघि आँखा चिलायो भन्दै थियो छोरीले, मेरो पनि त्यस्तै पो हुन थाल्यो। यो हजुर हिँड्ने बानी छैन कि, धुलो मुलोले नि गर्मी पुरा हुन्छ। ल साथीहरू, अब हामी बहिनीलाई भेटिओरि अब जान्छौँ होला, रेस्ट गरिराखेको हुन्छ। अब यस्तै हो, आइयो ओर्यो, हल्ला गरियो, अब भरे भिडियो पनि हाल्नुपर्ने छ अर्को, त्यही भएर आज छोटो मिठो भेटघाट गरेर जाने। छोरीलाई केही छ भन्नुपर्ने? केही छैन, फोटो खिच्ने मसँग खिच्छ नि त, लु आऊ मसँग खिच्छ फोटो खिच्ने भनेको, अरे मसँग खिच्छ भनेको नि। हाम्रो बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना होइन, सुती सुती मात्रै नराख्नु, यता उता यता उता टलपल गर्नु। कस्तो पहेँलो न पहेँलो देखिन्छ त खै रमेश पनि भाइ, पहेँलो पहेँलै छु दिदी छेत्री बाहुन भनेर भन्नुहुन्थ्यो है, हाम्रो तपाईँ भन्दै ज्यादा मेरो छेत्री बाहुनको सङ्गत गरेर भन्नुहुन्थ्यो, तपाईँ भन्दै ज्यादा भुत्ला। हाम्रो त अघि अघि मैले के भनेको थिएँ, अनि अरे बाहुन छेत्री जस्तै हुनुहुन्छ त भनेर भन्दै थिएँ। यस्तो घाममा ठिक छ त, केही छैन, के पो आफूलाई मनले मानेको चाहेको मान्छेलाई भेट्नलाई घाम पानी जे भयो नि सहनुपर्छ साथीहरू, उहाँले भने जस्तै होइन, उहाँको प्रेरणाले हामी पनि बनाउँदैछौँ भिडियो, अनि बनाउनु पर्ने हुन्छ होइन। अनि छोरी अब फोटो सोटो खिच्ने, अरे फर्स्ट टाइम देखे पनि मलाई चाहिँ एकदम फ्यामिली जस्तो लाग्यो होइन, अनि एकदम बोले अरे छक्क पर्नु भयो, अब नयाँ मान्छे आएर पट्टर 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 बोल्नु भएको छ, बोल्नु भ्याएको चक्या कति भनिन्थ्यो होइन। सुजन भाइलाई चाहिँ अब यो भिडियो हेर्नु, अनि पछि लेटाङतिर कतै घुम्न आउनुहुन्छ भने चाहिँ मलाई छ्यास कल गर्नु, तपाईँहरूलाई स्पेसल मेरो तर्फबाट भन्दा भन्दै बिरामी भयो कि, चेक गरौँ हो एकचोटि पुरा पहिलो देखि मैले त बाहिर निस्किँदाखेरि त। बाई बाई बुनु, ल भेट्नुपर्छ है, अब ठुलो ठुलो युनिट बनाउँदै जानुपर्छ। ल मलाई पनि समय दिनुभयो, बाई बाई ल हालसरी ल ल हुन्छ बस्छु। साथीहरू अब आजको भिडियो चाहिँ हामीले विशेष मेरो बहिनीलाई सुन्ता बहिनीलाई भेटेर होइन, सानो यहाँ पनि जामुन रहेछौ, के जामुन यो काला जामुन कि के भन्दो रहेछ हौ, ओ माथि कति फले रहेछ, के भन्छ फडी नै होस् सक्दिनँ म, त्यहाँ माथि रहेछ नि त भेटेर गपसप भयो र यहाँनिर मेरो छोरीले जामुन खान्छ अरे हौ, ए अङ्गुर हो यो त, कि जामुन हो, दुइटा जति दिनु न, यसरी मागेर खानुपर्छ है बेला बेला चाहिँ, कस्तो माग्यो यो त, अनि लोभ भइसकेको फल पो त, असल पाउँदैन अरे नदिनु, धन्यवाद। लु छोरी यो के हो सुङ छ, हेर न उहाँहरूले झार्नुभएको अहिले, ए या चाहिँ अनि झन् यी रहेछ नि त, यो बोटैमा छ त, अनि ए हो यो चाहिँ लोकल खाले राम्रो खाले रहेछ क्या, यो कहाँ छ यो जामुन कहाँ ल्याएको छ, ए धन्यवाद, म त किनेर ल्याउनु भएको रहेछ झारे होला भनेर मागेँ, ल ल नयाँ फल हो होइन, फेरि यो खोजी खोजी खानु अरे क्या, अहिले राम्रो रहेछ नि त यो, ल छोरीले जामुन पनि खान पाइन्, यसलाई के भन्छ जामुनै भन्छ होइन, भेटघाट गऱ्यौँ अर्यौँ, अनि यस्तै हुन्छ नानी, टर्रो टर्रो गुलियो गुलियो खल्लो खल्लो हुन्छ। ल छोरीले चाहिँ अब उसको धोका पनि पुरा भयो, मेरो पनि धोका पुरा भयो, बुनुलाई भेटघाट गर्ने परिवारसँग एकदम रमाइलो भयो होइन, अनि अब हामी घर जाँदैछौँ, अब के लग्दैन त्यहाँ।
ल छोरीलाई अब अरू केही भन्नु छ हेर सुनिता राई श्रेष्ठलाई अघि नरियल पानी हामी बेलबारीमा खोज्दा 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 गर्दा भेटेन होइन नानी पानी लगिदिनु पर्यो भनेर खोजेको साथीहरू अघि भेटेन अब यहाँ पखिना त भेटेँ नि अब के गर्नु अब फेरि आइसकेँ उहाँ छ ऊ बहिनी यहाँ छु म सम्झिनु पानी छम्किनु होइन अनि ल अब पछिमा सबै किनमेल गरिसक्यौँ साथीहरू अब हामी घर पुगेर भेट गर्छौँ ल होइन मलाई पनि राख्दै भइहाल्छ ल साथीहरू घरमा आएर होइन अनि तल पसलमा एकछिन बसेँ अरे मैले त आज गएँ म असार पन्ध्रको दिन गएँ असार पन्ध्र मेरो आज ठुलो मनियो होइन सुनिता राई श्रेष्ठलाई भेटेँ उहाँको परिवारहरूलाई भेटेँ मम्मीलाई बुवालाई तर सुजन भाइ हुनुहुन्न थियो जति एउटा सेलिब्रेटी एउटा युट्युबर एउटा अहम एउटा घमण्ड हुन्छ नि यति पनि थिएन क्या हामी सरासर माथि गयौँ होइन अनि बिचरा उहाँ रेस्ट गरिराखेको हुन्थ्यो बिरामी भएर अनि मम्मीले बुवाले मजाले वेलकम गर्नुभयो अनि सुनिता बुनुले पनि मजाले बोलचाल गर्ने अनि गफ गर्ने होइन म त छक्क परेँ म पनि म त झन् अझै आफ्नै परिवारमै गएँ जस्तो फिल आएको थियो त्यस्तो अब सधैँ देखेर जानेर बोलेर होला कि मलाई त कुनै त्यस्तो उनी लागेन क्या फाल्टो परिवारमा गएँ जस्तो लागेन अनि आजको हाम्रो असार पन्ध्र चाहिँ अब सधैँ दही चिउरा खाएको किन देखाउने भनेर मैले त्यो गरिनँ बिहान होइन सधैँभरि अब एउटै कन्टेन्ट किन गर्नु अनि साथीहरू वाल डेकोर कस्तो लाग्यो है तर डिआइवाई गर्दाखेरि चाहिँ अलिकति समय लाग्छ भिडभरिभरि होइन अनि सबै थोक सोचे जस्तो हुँदैन नि त घरि कलर पुग्दैन घरि सानो सानो सामानहरू पुग्दैन अब सबै थोक ल्याएर राख्ने कुरा पनि हुँदैन होइन साथीहरू त्यस्तै हो अनि अब मेरो छोरी पनि एकदम ह्याप्पी छ अब फेरि हामी जान्छौँ सुन्ता बुनु म आउँछु अब एकदम मलाई सकि नसकि उठेर तपाईँले वेलकम गर्नुभयो त्यसको लागि धेरै म आभार छु है बुनु अब बिरामी भएको अवस्थामै पनि बोल्नुभयो त्यही हाम्रो लागि ठुलो खुसी लाग्यो तर अस्ति त्यो जुन अनुहार देखिन्थ्यो नि त्योभन्दा अलिकति मुहारमा चाहिँ अनुहार जे होस् अलिक उज्यालो मुहार अलिक उज्यालो देखेर अलिक खुसी हामीलाई पनि आनन्द लाग्यो होइन नभए निस्रिक परिराख्दा झोक्रिराख्दा एकदम हामीलाई पनि नराम्रो लाग्छ नि त अब किनभने अब सधैँभरि एउटै परिवार जस्तो अब ठानिसक्यो होइन के खायो के लायो के गर्यो कसो गर्यो कता हेर्दैछ उसले रमाइलो गर्दा हामी पनि रमाइलो फिल गर्ने भइसकेको छौँ त्यस्तो एट्याचमेन्ट भइसकेको छ होइन सुन्दा बुनुको अनि त्यो हुँदाखेरि अलिकति मलाई पनि रमाइलो लाग्यो जे होस् बुनु उठेर अब अथवा गफसप गर्न सक्ने हुँदाखेरि पनि अलिकति खुसी लाग्छ नि त अनि पछि फेरि म आउनेछु हामी अब नजिकै भइराख्नुपर्छ है बुनु यो भन्दै अब आज मैले बिहान खसीको मासु ल्याइयो अरे पकाइ पुलिया पारियो अरे नानीहरूलाई खुवाएर हिँडेको थिएँ अब अहिले आन्द्रामुढी छ अब म त्यसको रेसिपी पनि हाल्छु ल यिनीहरू अलिकति छोटै भिडियो हुन्छ होला मेरो छोरीको एक्साइटमेन्ट हेर अनि भुटन बनाउँछु भुटनको रेसिपी मेरो स्टाइलको रेसिपी बनाउँछु है अनि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने त्यस्तै बनाएर खानु होला है ल एकछिन रेसिपी हेर्नु होला आन्द्रामुढीको सुन्ता दिदीको आन्द्रामुढीको सुन्ता दिदीको मेरो रेसिपी भुटनको रेसिपी फ्यान अरे ल धन्यवाद ल साथीहरू मैले तेल लगाएँ अनि पकाउने मसला लगाएँ होइन अनि कुच्चाको लसुन यो चाहिँ हल्का क्रस मात्रै गरेको लसुन है अनि प्याज तिन चारवटा सानो हालेँ अनि एउटा डल्ले खोर्सानी हालेँ अलिपर जाउँ अनि यस्तो यो लसुन पनि मलाई चाहिँ नानीहरूलाई पनि एकदम मनपर्छ यो लसुन हालेर अब यसलाई धेरै पकाउनु परेन साथीहरू यसलाई यो सँगसँगै यो फ्राई गर्ने उसिनेर सफा गरिवरि उसिनेर अनि मसिनो यो साइजमा काटेको छ यो भुटन होइन यसमा हेर्नुहोस् त अनि पाइप भनेकै आन्द्रा र भुँडी हो नि त भुटन भनेको अनि यसमा एकदम धेरै बोसो हालिदिएको हुन्छ कि त्यो भएर म तेल धेर हाल्दिनँ है तेलमा हालिकन यसलाई यसरी हाल्ने
अहिले चाहिँ नि बासना बाय बाय आइपछु मन पर्ने मान्छेलाई त जे पनि मिठो हुन्छ नि त होइन अनि यसलाई चलाउने होइन किनभने भरे यो प्याजहरू अटोमेटिक फरिएर जान्छ नि त साथीहरू अनि म अहिले चाहिँ प्याज फर्याउँदिनँ है लसुन प्याज फर्याउँदिनँ साथीहरू अर्कै बेग्लै हुन्छ क्या यो भुटानमा प्याज र लसुन नखरियाउने ममको किमामा खरियाउने यो बेसर हाले होइन अनि यो जिरा धनियाँ अनि गरम मसला यहीँ मिक्स भएको छ यो अलिकति बढी नै हालिदिन्छु यो है हालिदिएर यसलाई अब हामी नुन हालेर मजाले मजाले चलाउने फेरि यति नुन हेर्नुहोस् त यति है यति नुन हाले स्वाद अनुसार है धेरै थोरै पनि भनेर हुँदैन होइन अनि अब यसलाई चाहिँ हामीले मजाले छोपेर मजाले चलाइसकेपछि छोपिदिने छोपिदिएपछि यसको रसहरू सबै सुकुन्जेल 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 पकाउनु पर्छ है छोपिदिन्छु छो ल हेर्नुहोस् त भुटान चाहिँ यस्तो छ अनि यो भुटान चाहिँ म चाहिँ है राखेला यसलाई साह्रो पर्छ क्या अघि त्यत्रो खाना दिएको भोलि कति बजे भ्लग आउँछ भोलि 4 बजे अनि यो चाहिँ मलाई पनि छोरीले चट्ट प्याज स्याज हालियो अरे खोर्सानी हालियो अरे छोराले चप गर्दैछ ल्याएर उयो गरी अनि छोरीले बिहान पनि खाना मजाले खाएको थिएन अनि छोरीलाई खाना लगाउँदैछु अब दोकानमै रुङ्गिराखेको छु साथीहरू है आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब गरेर माया गरिदिनु होला है साथीहरू